पर्खाएपछि जति दिन संविधान हुमा भन्नुले त मलाई देशको गर्व भन्छन्, नेपाली आमाको मन उठान्छन्, सबै वर्ग जाति धर्म आदिको बैठकी भन्छन्। त्यसैले म शक्तिको अमर गर्व र गरिबको विजय पर्व हो। म बलिदानको चन्दन हुँ, कर्तव्यको अभिनन्दन हुँ, लोकतन्त्रको उद्बोधन हुँ, अधिकारको सम्बोधन हुँ र नेपालको संविधान हुँ। म कानुनको लक्ष्मण रेखा हुँ, कहिले नै गीता हुँ, कहिले रामायण हुँ। म 25 भागमा विभाजित भएकी 308 धारा र 9 अनुसूचीमा संरचित हुँ। 21-31 मौलिक हकमा बाँधिएकी जनताको प्रतिनिधिले सारिएकी हुँ। म त झारखण्ड हुँ, प्रत्येक नेपालीको म दियो हुँ, एकताको प्रत्येक पाखा पखेरामा म उभ्याउने म लाली गुराँस हुँ, सप्तरङ्गी लाफेको म पहिचान हुँ। यसरी आफ्नो परिचय दिइरहँदा मलाई खमन्ती रहेछ नगर्नु भाइ, यो पनि अरू संविधान जस्तै रहेछ नठानु भाइ, किनकि मलाई जन्माउने अनुभव फरक छन्। तपाईँले नै चुनेर पठाएका शोषक नेताहरूले मलाई जन्माए, तर पनि म रोइरहेको छु। त्यसैले म तपाईँहरूकै हात हातमा छु, म माथिबाट हराबर छु, तर पनि म संसदमा कयौँ पटक रोएकी छु, म कहिले काहीँ नेपाली मबाट झरेकी छु, कयौँ पटक धोएकी छु, कहिले भ्रष्टाचारले मेरो मुठ रुख्दछ, कहिले नेताहरूकै अन्मेलले मेरो मुस्कान रुख्दछ, बलात्कार अपहरण गुन्डागर्दीले मेरो शिर झुक्दछ, गरिबी र बेरोजगारले मेरो आँखाको परेले रुख्दछ। मलाई बाँच्न देऊ, मलाई बाँच्ने भन्छ, नेपालीलाई खुसी पार्ने भन्छ, सूर्यचन्द्र अङ्कित झन्डामुनि बसेर बोलेकी भूम बुद्धको देशबाट बोलेकी, मलाई रमाउने भन्छ, 3 करोड नेपालीलाई हँसाउने भन्छ, म हुँ नेपालको संविधान। मेरो पुर्खाहरू अकाल भए मर्न गए, म त बोल्न चाहन्छु, मलाई नचलाउ भए, मेरो खाँटिनी मठेर अकालमै नमानु भए, अनि मेरो हजुरबा जस्तै अपहरण गरी बेपत्ता नगराउनु, म धेरै वर्ष बाँच्न चाहन्छु, तपाईँहरूसँगै खाँच्न चाहन्छु, म हुँ तपाईँको संविधान, नेपालको संविधान। Okay,